एसोसिएसनद्वारा आज पनि सर्वोच्चको मूल गेटमा धरना इजलासमा बस्ने सन्दर्भमा न्यायाधीशहरू छलफलमै व्यस्त प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले आज विश्वासको मत लिँदै विश्वासको मत सजिलै प्राप्त हुने अवस्था प्रतिपक्षी एमाले प्रलोभनमा पार्न सक्ने भन्दै सबै सांसद एकै स्थानमा भेला रुसले अन्तरिक्षमा क्षेप्यास्त्र प्रयोग गरेर अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र खतरामा पारेको अमेरिकाको आरोप सात अन्तरिक्ष यात्री क्याप्सुलमा शरण लिन बाध्य नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले पहिलो टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा कतारसँग प्रतिस्पर्धा गर्दै नमस्कार कान्तिपुर डायरीका साथमा केशु र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट तीन सातादेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विरोधमा उत्रेको नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ बारले सर्वोच्चको मूल गेटमा साढे एघार बजेसम्म एक घण्टा धरना दिएको हो धरनापछि बारले अहिले आफ्नै परिसरमा कोर्ट सभा गरिरहेको छ प्रधान न्यायाधीश जबरालाई कार्यालय प्रवेशमै रोक लगाउन बारले केही दिनदेखि सर्वोच्च प्रवेश गर्ने मूल गेटमै धरना दिइरहेको छ तर प्रधान न्यायाधीश जबरा भने वैकल्पिक गेट प्रयोग गरी नियमित रूपमा कार्य ले प्रवेश भएको छ बार महासचिव लीला लीलामणी पौडेलले बारका नब्बेवटा इकाइबाट मुलुकभरका अदालतमा आज पनि विरोध प्रदर्शन हुने बताउनुभयो नेपाल, नेपाल बार बार अहिले दोस्रो चरणको आन्दोलनमा छ प्रधान न्यायाधीश सोब्रालाई राजीनामा दिन बारले आजसम्मको अल्टिमेटम दिएको छ अल्टिमेटमको अघिल्लो दिन प्रधान न्यायाधीश चवराले सम्वादका लागि नेपाल बारलाई आह्वान गरे पनि उनीहरूले इन्कार गरेको छ प्रधान न्यायाधीशसँग सम्वाद नहुने र उहाँले राजीनामा दिनुपर्ने अडानमा नेपाल बार छ यसै सन्दर्भमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी प्रिन्स गौतम यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ सर्वोच्च परिसरबाट प्रिन्सजी हजुर पहुनजी अहिले यो सर्वोच्चको मुख्य गेटमै बारले जुन धर्ना दिएको छ एक घन्टा त्यसपछि त्यहाँको स्थिति के छ घटनाक्रमबारे चाहिँ अलिकति सविस्तारमा भनिदिनुहोस् न म अहिले पवनजी ठ्याक्कै काठमाडौँको सर्वोच्च परिसरको सँगसँगै रहेको नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालय जहाँ भवन छ त्यसको प्राङ्गणमा बसिरहेको छु र यहाँ चाहिँ नेपाल बारका पदाधिकारीहरू र अन्य वकिलहरूले चाहिँ अहिले कुन सभा गरिराखेका छन् उनीहरू यो कार्तिक चौध गतिदेखि यसरी दैनिक रुटिन गर्छन् जस्तो हाम्रो अगाडि तपाईँले पनि भनेअनुसार सर्वोच्चको मूल गेटमा र सर्वोच्च परिसरमा एक घन्टा धर्ना दिन्छन् प्रदर्शन गर्छन् र यता बारको कार्यालयमा आएर चाहिँ कोन सभा गर्छन् यो कार्तिक चौध गतिदेखिको यो चलिरहेका छ यो दोस्रो चरणको आन्दोलन अनुसार चाहिँ उनीहरूले भनिरहेछन् र उनीहरूले प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जबराले राजीनामा नदिँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ र हामी यसै गरी गर्छौँ भनेर उनीहरू लागिरहेछन् र अहिले उनीहरूले बोलि बोल्ने वकिलहरूले चाहिँ के भनिरहेछन् भने यसलाई चाहिँ न्याय क्षेत्रको जनआन जनआन्दोलनको रूपमा चाहिँ उनीहरूले व्याख्या गरिरहेछन् भवनजी अब यो प्रधान न्यायाधीश अब सर्वोच्चमा प्रवेश गरिसक्नु भएसँगै अब त्यहाँ पेसी तोक्ने काम पनि भयो होला त्यसमा चाहिँ के भएको छ आ, सर प्रधान न्यायाधीशले आज पेशी तोक्नु भएको छ होइन पेशीमा चाहिँ दुई सय भन्दा बढी मुद्दाहरूका पेसी टोकिएका छन् र यसमा चाहिँ इजलासमा जाने नजाने भन्ने विषयमा चाहिँ अहिले न्यायाधीशहरू छलफलमा हुनुहुन्छ जुन असन्तुष्ट उन्नाइस न्यायाधीश मध्येका पाँचजना हुनुहुन्थ्यो जो जो हिजो चाहिँ नेपाल बार र सर्वोच्च बार एसोसिएसनसँग जानु भएन छलफलमा पनि जानु भएन र उहाँहरूले प्रधान न्यायाधीश जबराजले राजीनामा दिने नदिने भन्दा पनि हामी चाहिँ अब केसी गरौँ यो चाहिँ सुनवाई गरौँ हाम्रो काम हामी गर्दै राखौँ यसलाई चाहिँ यस्तो लिङ्गेरिङ नराखौँ भन्ने किसिमले चाहिँ जुन पाँचजना हुनुहुन्थ्यो उहाँहरू सफल गरिराख्नु भएको छ र बाँकी चौधजना हुनुहुन्छ उहाँहरू पनि सफल भएको छ सफलमै हुनुहुन्छ सर्वोच्चभित्रै उहाँहरू चाहिँ सफलमा हुनुहुन्छ र एकजना चाहिँ मिरा खड्का न्यायाधीश चाहिँ यो प्रधान न्यायाधीशको जुन राजीनामा माग्ने लाइनमा हुनुहुन्थ्यो र उहाँ राजीनामा उहाँ पनि पाँचजनाको समूहमा आउने भन्ने कुरोको जानकारी चाहिँ अहिले मैले पाएको छु पाउने भनेको इजलासमा जाने या चाहिँ पहिला अस्ता बहिष्कार गर्ने भन्नेमा चाहिँ न्यायाधीशहरू निर्णयमा पुगिसकेका छैनन् उनीहरू छलफल छलफलमा छन् हस् धन्यवाद प्रिन्सजी उहाँ हुन्थ्यो हाम्रा सहकर्मी प्रिन्स गौतम र सर्वोच्च परिसरमा नेपाल बारले दोस्रो चरणको आन्दोलन अन्तर्गत धरना कार्यक्रमलाई आज पनि निरन्तरता दिएको छ र धरना सकिए लगत्तै बारको प्राङ्गणमा बार एसोसिएसनका पदाधिकारीहरूले सभा गरिरहेका छन् र त्यहाँ उनीहरूले सम्बोधन गर्ने क्रम जारी छ भन्ने बारेमा हामीलाई जानकारी दिनुहुँदै मुगुको गमगढी बजारमा आगलागी हुँदा एक्काइस घर पूर्ण रूपमा जलेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ जिल्ला समन्वय समितिमा बसेको विपद व्यवस्थापन समितिको बैठकले आगलागीबाट एक्काइस घर जलेको र पीड़ित परिवारलाई तत्काल गासवासको व्यवस्था गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले बताउनुभयो मुगुका चारवटा स्थानीय तह संघ संस्था र उद्योग वाणिज्य संघको संयुक्त पहलमा पीड़ित परिवारलाई तत्काल गासवासको व्यवस्था गर्ने समितिले निर्णय गरेको छ सुरक्षाकर्मी र रेडक्रसको टोलीले आगजनीको क्षतिको विवरण संकलन गर्ने र प्रदेश र संघीय सरकारलाई पीड़ित परिवारलाई पुनर्वासको माग गरिएको प्रमुख जिल्ला अधिकारी महतले जानकारी दिनुभयो गैराती बाह्र बजे लागेको आगलागी रतन बहादुर शाही बहादुर हितान बहादुर हितान ठिल्ले तामाङ झुबा तामाङ पृथ्वीजङ शाह शकुन्तला शाही पुतली शाही असल मल्ल टासी लगायतको घर जलेको प्रहरी नायब उपरीक्षकहादुर चित्र, चित्र भट्टराईले बताउनुभयो प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले आज विश्वासको मत लिँदै हुनुहुन्छ दिउँसो साढे बाह्र बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री राईले विश्वासको मत लिन भएको हो मुख्यमन्त्री विरुद्ध मतदानका लागि प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रलोभनमा पार्न सक्ने भन्दै पाँच दलीय गठबन्धनले प्रदेश सांसदहरूलाई विराटनगर स्थित एक होटलमा राखेका छन् पाँच दलीय गठबन्धनको समर्थनमा कार्तिक सोह्र गते मुख्यमन्त्रीमा नियुक्त भएका राईले विश्वासको मतका लागि आइतबार प्रदेशसभामा प्रस्ताव दर्ता गराउनु भएको थियो कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पाँच दलीय गठबन्धनको समर्थनमा राई मुख्यमन्त्री नियुक्त हुनुभएको हो पाँच दलीय गठबन्धनको पचासजना सांसद रहेकाले मुख्यमन्त्री राईलाई विश्वासको मत प्राप्त गर्न कठिन नहुने अवस्था देखिएको छ मुख्यमन्त्री राईलाई विश्वासको मत प्राप्त गर्न छयालिस सांसद आवश्यक पर्छ सा। बयानब्बे सदस्यीय प्रदेशसभामा एमालेका सभामुख सहित एकचालिस कंग्रेसका एक्काइस माओवादी केन्द्रका पन्ध्र एकीकृत समाजवादीका दस जनता समाजवादी पार्टीका तीन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राप्रपाको एक एकजना प्रदेश सांसद छन् एमालेका एकचालिस मध्ये एकजना प्रदेश सांसद गुलेफुन खातुन उच्च अदालत विराटनगरले कृतेय कागजात मुद्दामा दोषी ठहर गरेदेखि फरार छन् गणतन्त्र आएको करिब डेढ दशक बितिसके पनि मुलुकमा पञ्चायतकालीन शिक्षा पद्धति विस्थापित हुन सकेको छैन दुई हजार अठाइस सालमा बनेको ऐनबाट अझैसम्म मुलुकको शिक्षा प्रणाली सञ्चालित भएका कारण शैक्षिक व्यवस्थापन चुस्त हुन नसकेको शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले बताउनुभयो संघीय शिक्षा ऐन नबन्दा शिक्षकको समायोजन हुन समस्या भएको उहाँको भनाइ छ पछिल्लो समय संघीय शिक्षा ऐनको मस्यौदा कानून मन्त्रालयबाट विचाराधीन अवस्थामा शिक्षा मन्त्रालयमा फिर्ता आएको छ त्यस्तै विद्यालय शिक्षा ऐन तथा प्राविधिक विधिक शिक्षा ऐन जस्ता महत्वाकांक्षी ऐन निर्माणका लागि शिक्षा मन्त्रालयले पहल गर्न सकेको छैन दुई वर्ष अघि तत्कालीन शिक्षा मन्त्री गिरिराज मणिपोखरेलको अग्रसरतामा तयार पारिएको ऐनका मस्यौदा अझैसम्म सोही अवस्थामा रहनुले नेतृत्व तहकै कमजोरी रहेको डाक्टर कोइरालाको भनाइ छ नेत्र चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक सय पैँतिसजना कार्यकर्ता देशभरबाट पक्राउ परेका छन् पेट्रोलियम पदार्थको मूल्यवृद्धि तथा महँगी बढेको भन्दै विरोधमा बन्द गराउँदै हिँडेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो बन्द गराउँदै हिँडेका बाइसजना काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले जानकारी दिनुभयो यस्तै ललितपुरको कुमारीपाटीमा एउटा साझा बसमा तोडफोड भएको पनि उहाँले जानकारी दिनुभयो यस्तै बन्द गराउँदै हिँडेका रुकुम पश्चिमबाट बाह्रजना सिन्धुलीबाट छब्बिसजना र तनहुँबाट तेह्रजना नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता पक्राउ परेका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसले अन्तरिक्षमा क्षेप्यास्त्र प्रयोग गरेर अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र खतरामा पारेको भन्दै अमेरिकाले चर्को आलोचना गरेको छ रुसले सन् उन्नाइस सय बयासीमा अन्तरिक्षमा पठाएको भू उपग्रह पुरानो भएर पृथ्वी फिर्ता ल्याउन नसकिने भएपछि क्षेप्यास्त्रको प्रयोग गरेर त्यही नष्टको प्रयास गरेको हो जसका कारण अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रका अन्तरिक्ष यात्रीले एक क्याप्सुलमा शरण लिनुपर्ने अवस्था आएको छ चार अमेरिकी एक जर्मन र दुई रूसी नागरिक त्यहाँ कार्यरत रहेको बीबीसीले उल्लेख गरेको छ पृथ्वीबाट चार सय बीस किलोमिटरको दूरीमा रहेको भू उपग्रह फुटेपछि एक हजार पाँच सयवटा टुक्रा भएको छ जसका कारण अन्य मुलुकका भू उपग्रहसँग ठोकिँदा दुर्घटना निम्तिन सक्ने खतरा उत्पन्न भएको छ रुसको पछिल्लो परीक्षणले अन्तरिक्षका लागि हतियार उत्पादनको होड चल्ने प्रति सचेत हुन समेत आह्वान गरिएको छ अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी चिनफिङ बीच भर्चुअल सम्मेलन शुरू भएको छ दुई मुलुक बीच जारी तनावका बीच व्यापार मानव अधिकार र ताइवान सन्दर्भमा दुई बीच छलफल हुने बीबीसीले उल्लेख गरेको छ बाइडेन सत्तामा आएपछि चिनिया समकक्षीसँग पटक यस इस स्तरमा वार्ता हुन लागेको हो सम्मेलनका क्रममा राष्ट्रपति सीले दुई मुलुक बीच सहज सम्वादको स्थिति सृजना गर्दै चुनौतीको एकसाथ सामना गर्नुपर्ने बताउनु भयो जलवायु परिवर्तन कोभिड नाइन्टिन विश्वव्यापी समस्याको एकसाथ सामना गर्नुपर्ने सम्मेलनका क्रममा चिनी राष्ट्रपतिले बताउनु भएको थियो र दुई नेताबीचको भर्चुअल सम्मेलनको निष्कर्ष सा भने सार्वजनिक हुन बाँकी छ अब खेल प्रसंग नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले पहिलो टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा आज कतारसँग प्रतिस्पर्धा गर्दैछ दुई देशबीचको खेल कतारको दोहास्थित वेस्ट इन्ड पार्क स्टेडियममा दिउँसो पाउने चार बजे सुरू हुनेछ आइसिसी महिला टी ट्वेन्टी विश्वकपको एसियाली छनटको तयारी स्वरूप नेपालले कतारसँग तीन खेलको टी ट्वेन्टी सिरिज खेल्न लागेको हो महिला क्रिकेट टोलीले पहिलोपटक टी ट्वेन्टी सिरिज खेल्न लागेको हो यस्तै नेपाली क्रिकेट महिला टोलीले तेइस महिनापछि पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो पछिल्लो पटक महिला टोलीले तेह्रौँ साग खेलको खेलेको थियो सिरिज अन्तर्गत महिला टोलीले कतारसँग भोलि दोस्रो र पर्सि बिहिबार तेस्रो खेल खेल्नेछ विश्वकप छनोट नोभेम्बर बाइसदेखि अठाइससम्म दुबईमा आयोजना हुनेछ सनोटका लागि नेपालले रुबिना छेत्रीको कप्तानीमा टिम घोषणा गरिसकेको छ नेपाली टीम कतारबाटै नोभेम्बर उन्नाइसमा दुवै प्रस्थान गर्नेछ सान मारिनोमाथि दस शून्यको गोल अन्तरको जित निकाल्दै इङ्गल्यान्ड विश्वकप ट्वेन्टी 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 टूका लागि छनौट भएको छ विश्वकप फुटबलको युरोपेली छनौटको गैरातीको खेलमा सान मारिनोमाथि शानदार प्रदर्शन गर्दै इङ्ल्याण्ड कतारमा आगामी वर्ष हुने विश्वकपका लागि आफ्नो स्थान सुरक्षित गर्न सफल भएको हो समूह आई अन्तर्गतको खेलमा इङ्ल्याण्डले दस खेलमा छब्बिस अङ्क जोड्न सफल भएको छ उसका लागि क्याप्टेन ह्यारी केनले ह्याट्रिक गरे भने एक गोल उपहार पाएको थियो यस्तै ह्यारी मगवायर स्मिथ रोबी टाइरोन मिक्स टोमी एब्रह र सागाले गोल गर्दै सान मरिनोमाथि गोलको वर्षा गरे यसै गरी युरोपेली छैराती भएका अन्य खेलमा स्विजरल्याण्डले बुल्गेरियामाथि चार शून्यको जित निकालेको छ अस्ट्रियाले मोलडोभालाई चार एक गोल अन्तरले हराएको छ इजरायलले फारो आयल्याण्डमाथि तीन दुईको गोल अन्तरले जित निकालेको छ भने स्कटल्यान्डले डेनमार्कलाई दुई शून्यले माथ खुवाएको छ अल्बानियाले एन्डोरालाई एक शून्यले र हङ्गेरीले पोल्याण्डलाई दुई एकले हराए यसैगरी नर्दन आयरल्यान्डले इटालीसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ पुनः एकपटक बार एसोसिएसनद्वारा आज पनि सर्वोच्चको मूल गेटमा धरना इजलासमा बस्ने सन्दर्भमा न्यायाधीशहरू छलफलमै व्यस्त प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले आज विश्वासको मत लिँदै विश्वासको मत सजिलै प्राप्त हुने अवस्था प्रतिपक्षी एमाले प्रलोभनमा पार्न सक्ने भन्दै सबै सांसद एकै स्थानमा भेला रूसले अन्तरिक्षमा क्षेपयास्त्र प्रयोग गरेर अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र खतरामा पारेको अमेरिकाको आरोप सात अन्तरिक्ष यात्री क्याप्सुलमा शरण लिन बाध्य र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले पहिलो टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा कतारसँग प्रतिस्पर्धा गर्दै अवश्य साथै यसलाई कान्तिपुर डायरी समाप्त हुन्छ अपरान्ह एक बजे फेरि आउने नै छौँ तबसम्मका लागि केसु र पवन लाग्ञा दिनुहोस् नमस्कार